सर्लाहीको बरथुवा नगरपालिका छका 27 वर्षीय जयशंकर शाह आन्दोलन र ढुङ्गा मुढाप्रति चासो राख्ने र त्यस्ता कार्यक्रममा सहभागी हुने मान्छे थिएनन्। खासमा उनी एमबिबिएसका विद्यार्थी थिए। बङ्गलादेशमा एमबिबिएस पढ्दै गरेका उनी 2 वर्ष अघि बुबा बङ्गालीराम शाहको मृत्युपछि व्यवसाय सम्हाल्न घर फर्किएका थिए। चाँडै विवाह गर्ने तयारीमा रहेका उनी लेखे पढेका बौद्धिक युवा भरतवार नगर अस्पताललाई प्रदेश सरकार मार्फत लैजाने कि नलैजाने भन्ने राजनीतिक द्वन्द्वको शिकार भएका छन्। अस्पतालको आवरणमा मुख्य रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको राजनीतिक द्वन्द्वले यति बेला भरतवामा हिंसा निम्तिएको छ, जसमा एक युवाले ज्यान गुमाएका छन् भने प्रहरीसहित 10 जना घाइते भएका छन्। शुक्रबार दिउँसो प्रहरीको गोली लागेर भरतवाको सडकमा ढलेका जयशंकर शाहको शव अहिले पनि घटनास्थलमै लडिरहेको छ। मृतकका आफन्त र आन्दोलनरत स्थानीयले घटनाको छानबिन, दोषीमाथि कारवाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग गर्दै प्रहरीलाई शव उठाउन दिएका छैनन्। शुक्रबार साँझदेखि भरतवा बजार क्षेत्रमा कर्फ्यू छ। स्थानीय प्रशासनले शनिबार बिहान 8 बजेसम्मका लागि भनेर लगाएको कर्फ्यू भोलि बिहान 8 बजेसम्मका लागि थप गरेको छ। भरतवा 6 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शैयाको प्रदेश अस्पतालको रूपमा विकास गर्नुपर्ने काङ्ग्रेसको अडान र त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश मार्फत लैजान नहुने नगर अस्पतालकै रूपमा विकास गर्नुपर्ने एमालेको जुगाको लडाईँले भरतवामा हिंसा निम्तिएको घटनाक्रमलाई नजिकबाट बुझेकाहरू बताउँछन्। उनी मेडिकलका विद्यार्थी हुन्। प्लस टू पछि एमबिबिएस पढ्न बङ्गलादेश गएका थिए। 2 वर्ष अघि बुबा बितेपछि एमबिबिएसको पढाइलाई थाती राखेर यता आएका हुन्। जयशंकरका छिमेकी समेत रहेका भरतवा 6 का वडाध्यक्ष मोहम्मद अफ्ताब आलमले नेपाल खबरसँग भने, शुक्रबार दिउँसो बिजुलीको बिल तिर्न गएको बेला उसलाई प्रहरीले चलाएको गोली लाग्यो। उसको शव अहिले पनि घटनास्थलमै छ। उनले पार्किङ गरिराखेको बुलेट बाइक अहिले पनि बिजुली अफिस अगाडि नै ठडिरहेको छ। इलाका प्रहरी कार्यालय भरतवा नजिकैको शाह परिवारले सर्लाही होटल सञ्चालन गरेका छन्। बुबा बितेपछि एक्ला छोरा जयशंकरले नै त्यो होटल सम्हालेका थिए। बुबाले सञ्चालन गर्दै आएको ब्रोइलर कुखुरा चल्ला र दानाको कारोबारलाई पनि उनले निरन्तरता दिएका छन्। बुबाको मृत्युपछि उनले एमबिबिएसको पढाइ पुरा गर्न सकेनन्। युवा व्यवसायीका रूपमा आफूलाई स्थापित गर्दै थिए। वडाध्यक्ष आलमले भने, यसै वर्ष उनको विवाह हुने कुरा थियो। छोराको विवाह गरेर बुहारी भित्राउने विधुवा आमा र 4 दिदी बहिनीको सपना जयशंकरसँग ढलेका छन्। घटनापछि शुक्रबार साँझ काङ्ग्रेस र एमाले छुट्टा छुट्टै विज्ञप्ति जारी गरेर थवामा 1 जनाको मृत्यु र 10 जना घाइते हुने गरी भएको घटनाको दोष एक अर्कालाई थोपारेका छन्। नेपाली काङ्ग्रेसका सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंह र एमालेका जिल्ला अध्यक्ष राज नारायण शाहले भने, जारी गरेको विज्ञप्तिमा घटना हुनुमा एक अर्कालाई दोष लगाएका छन् र आफूलाई चोखो देखाउने प्रयास गरेका छन्। काङ्ग्रेस एमाले बीचको द्वन्द्व के हो? भरतवा 6 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शैयाको अस्पतालका रूपमा विकास गर्नका लागि मधेस प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय गएको असोज 9 गते बसेको भरतवा नगर कार्यपालिकाको बैठकले गरेको थियो। भरतवा नगरपालिकामा एमालेबाट निर्वाचित कल्पना कटुवाल मेयर र रामबाबु प्रसाद शाह उपमेयर छन्। नगर कार्यपालिकामा पनि एमालेकै बहुमत छ। भरतवा क्षेत्रबाट निर्वाचित काङ्ग्रेसका प्रदेश सांसद वीरेन्द्र सिंह यति बेला मधेस प्रदेश सरकारमा स्वास्थ्य मन्त्री छन्। उनै सिंहले आफू मन्त्री भएपछि भरतवाको प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शैयाको अस्पतालको रूपमा विकास गर्न आफूले बजेट हालिदिने प्रस्ताव मेयर कटुवालसँग गरे। त्यसका लागि नगर कार्यपालिकाको निर्णय गर्नुपर्ने प्रस्ताव प्रदेश मन्त्री सिंहले गरेपछि मेयर कल्पनाले 9 असोजमा कार्यपालिका बैठक राखेर प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा विकास गर्न प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरेकी थिइन्। तर आफूले 3 महिना अघि गरेको निर्णयबाट उनी अहिले पछि सर्दा भरतवामा हिंसा निम्तिएको काङ्ग्रेसका नेताहरूको आरोप छ। गएको असोज 9 गते नगर कार्यपालिका बैठकले सर्वसम्मत रूपमा नगर अस्पताल प्रदेशलाई हस्तान्तरण गर्ने भनेर गरेको निर्णय उहाँ मेयर कल्पना कटुवालले यही पुस 27 गते कार्यपालिका बैठक राखेर बहुमतको बलमा उल्ट्याउनु भयो। काङ्ग्रेसबाट निर्वाचित भरतवा वडा नम्बर 6 का वडाध्यक्ष मोहम्मद अफ्ताब आलमले भने, भरतवा अस्पताल 50 शैयाको बन्दा त्यसको जस काङ्ग्रेसलाई जान्छ भनेर उहाँ आफ्नो निर्णयबाट ब्याक हुँदा यस्तो अवस्था सिर्जना भयो। एमालेका भरतवा नगर कमिटी अध्यक्ष अमरेन्द्र सिंहले भने, पहिला नगर कार्यपालिकाले सोच विचार नगरी गरेको निर्णय कार्यपालिका बैठकले सच्याएको बताउँछन्। हामीले सम्बन्धित निकायमा बुझ्दा नगर कार्यपालिकाले आफू मातहतको अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गर्न मिल्दैन भन्ने कुरा आयो। सिंहले नेपाल खबरसँग भने, त्यसपछि 17 पुसमा बसेको कार्यपालिका बैठकले असोज 9 को निर्णयलाई स्थगित गरी त्यस विषयमा सर्वपक्षीय बैठकपछि मात्रै अर्को निर्णय गर्ने भनेको थियो। 20 पुसमा मेयर साहेबले सर्वपक्षीय बैठक बोलाउनु भएको थियो, तर बैठक बस्नै नदी काङ्ग्रेसको नेतृत्वमा छलफललाई प्रभावित गर्ने गतिविधि भरतवामा भए।
कांग्रेस सहितका राजनीतिक दलले मेयर कल्पना कटुवालको अपरिपक्व व्यवहारको कारण भरतहावामा हिंसात्मक झडप भएको आरोप लगाएका छन्। यस विषयमा बुझ्न खोज्दा मेयर कटुवाल भने सम्पर्कमा आउन चाहिनन्। नेपालखबर.com